हेलो साथीहरू, यो सामुदायिक वन इन्भेन्ट्री गाइडलाइन जुन छ त्यसले भने अनुसार चाहिँ रिजेनेरेसन अनुसार चाहिँ रिजेनेरेसन कन्डिसन कति पर हेक्टर कति स्टक भयो भने त्यो रिजेनेरेसनको कन्डिसनलाई के भन्न सकिन्छ भन्ने कुरो यहाँ छ। जस्तै 5000 भन्दा बढी, 5000, 2000 र 2000 भन्दा कम, यसै चाहिँ डाटाहरू दिएको छ र यसले चाहिँ रिफ्लेक्ट गर्छ हाम्रो रिजेनेरेसन कन्डिसन चाहिँ फरेस्टमा कस्तो छ भन्ने कुरो। र आज चाहिँ हामी चाहिँ सिडलिङ र स्यापलिङको डाटा एनालाइसिस इन्भेन्ट्रीको लागि ओपी बनाउन, कार्ययोजना बनाउन कसरी गर्छौँ भन्ने कुरो आज सिक्न जाँदैछौँ। र जस्तै स्यापलिङको प्लट साइज कति हुन्छ भने 5x2 10 मिटर स्क्वायर र स्यापलिङको 5x5 25 मिटर स्क्वायर हुन्छ र 1 हेक्टरमा चाहिँ 10,000 मिटर स्क्वायर हुन्छ। यी कुरा चाहिँ हामीले थाहा भएकै कुरो हो। आज चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ डाटा एनालाइसिस कसरी गर्ने त सिडलिङ र स्यापलिङको भन्ने मात्र सिकाउँछु। बोर्ड र ट्रिकको चाहिँ अरू दिन सिकाउँछु, किनभने एकै दिन धेरै भयो भने तपाईहरुलाई गाह्रो हुन्छ। एउटाको बढी प्र्याक्टिस गर्नु फेरि अर्को गर्नु, सो त्यसले गर्दा सजिलो हुन्छ। मैले चाहिँ यहाँ भएको डाटाहरू मैले डिलिट गर्ने भयो। पहिला मैले राखेको डाटाहरू डिलिट गर्छु। डिलिट गर्दा के हुन्छ भने हेर्नु त सबै भ्यालुहरू 0 हुन पुग्यो छैन। यो मैले डिलिट गरेर डाटा के हो भने चाहिँ फिल्डबाट लिएर आएको डाटा हो। तपाईले चाहिँ स्पेसिस तपाईहरुलाई चाहिने अनुसारको स्पेसिस त्यहाँ इन्ट्री गर्नु होला, त्यसको नम्बर इन्ट्री गर्नु होला। र मैले चाहिँ यो सब डाटाहरू डिलिट गर्छु पहिले के लाग्यो र तपाईहरुलाई फेरि एनालाइसिस गरेर मैले देखाउँछु एनालाइसिस कसरी गर्ने भन्ने कुरो। यो सब डाटा मैले डिलिट गर्ने भयो। यो मेरो रफ डाटाहरू जुन एनालाइसिस गर्न मैले युज गरेको डाटा हो। मेन चाहिँ प्रिन्ट हुने डाटा भनेको यो टेबलभित्र रहेको डाटा मात्र मैले प्रिन्ट गर्छु र ओपीमा राख्छु। अरू डाटाहरू चाहिँ सब मैले चाहिँ एनालाइसिस गर्नलाई चाहिँ आफूलाई चाहिने अनुसारको रिजल्ट के चाहिन्छ डाटाहरू एनालाइसिस गरेर त्यसको लागि मात्र मैले चाहिँ साइडमा चाहिँ युज गरेको थिएँ। यो सबै डिलिट भयो। तपाईहरुलाई चाहिँ अब यहाँ हेर्नु त मैले चाहिँ एउटा कुनै फरेस्टमा चाहिँ 2टा ब्लक छ। त्यो ब्लक अनुसारको मैले डाटा तपाईहरुलाई जतिवटा चाहिँ तपाईहरुले फर्स्टमा त्यतिवटा चाहिँ तपाईले थप्नु होला र त्यसै गर्नलाई मैले 2टा ल्याएर चाहिँ देखाएँ सजिलोको लागि, धेरै टाइम कन्ज्युम नगरोस् भनेर। 2टा ब्लक छ र 2टा ब्लकमा चाहिँ 3 वटा स्याम्पल प्लट यहाँ देखाइरहेको छु मैले। 3 वटा स्याम्पल प्लट छ र यहाँ चाहिँ स्पेसिस चाहिँ एउटा स्याम्पल प्लटमा चाहिँ 3टा, अर्कोमा चाहिँ 3टा, फेरि अर्कोमा चाहिँ यहाँ 4 वटा मैले बनाइरहेको छु। फेरि तपाईहरुले सम्म 3टा मात्र हाल्नुभयो भनेर तपाईहरुलाई अलि गाह्रो होला बुझ्न भनेर अब सोध्नु पनि होला 3टा मात्र किन हाल्नुपर्छ भनेर मैले 4 वटा गरेँ। तपाईको एउटा प्लटमा कतिवटा स्पेसिसहरू भेटिन्छ त्यो त्यति एउटा चाहिँ तपाईले इन्ट्री गर्नुपर्ने छ। जसरी मैले 1 2 3 4 गरेँ, 4 वटा फरक फरक स्पेसिस छ र सिडलिङमा स्पेसिस इन्ट्री गर्नु, त्यसलाई इक्वल्स टु दिएर स्यापलिङमा त्यही स्पेसिस तान्नुस्। कुनै स्पेसिस 0 छ भेटिएन, सिडलिङ भेटियो वा स्यापलिङ भेटिएन, स्यापलिङ भेटियो सिडलिङ भेटिएन, कुनै एउटामा भ्यालु छ अर्कोमा छैन भने पनि तपाईहरुले चाहिँ एउटामा चाहिँ भ्यालु हाल्नुस्, अर्कोमा चाहिँ भ्यालुको ठाउँमा 0 हाल्नुस्। तर डाटा चाहिँ दुईटै हाल्नुस्। मैले इक्वल्स टु दिएर तानिरहेको छु। यहाँ हेर्नुस् त त्यहाँको चिलाउनेले यहाँ मैले ताने। यो तान्दाखेरि के हुन्छ भने यहाँ एक ठाउँ मात्र इन्ट्री गर्नुपर्छ, टाइम कन्ज्युमिङ कम हुन्छ र हुन सक्ने केही इररहरू, म्यानुअल इररहरू इन्ट्री गर्दाको केही मिस्टेकहरू चाहिँ हुँदैन। यहाँ मैले सिरियल नम्बरलाई नि त्यसै नै तान्ने भएँ, किनभने एउटामा 4 वटा स्पेसिस एउटा प्लटमा सिडलिङमा भेटिन्छ, स्यापलिङमा नभेटिएला 3टा मात्र भेटिएला, त मैले चाहिँ एनालाइसिस गर्नलाई सजिलो होस् भनेर 4 वटै मैले 2टैमा पार्छु। र मैले चाहिँ यहाँ आफूले फिल्डमा भेटेको डाटाहरू बिरुवा मैले इन्ट्री गर्दैछु। इन्ट्री गर्ने बित्तिकै यहाँ हेर्नु त भ्यालुहरू चेन्ज हुँदैछ है। यो भ्यालुहरू सब चेन्ज हुँदैछ। यसै चाहिँ तपाईहरुले पनि टेबल अनुसार टेबल बनाउनुस्। टेबल अनुसार तपाईले डाटा इन्ट्री गर्नुस्। यसै डाटा इन्ट्री गरिसकेपछि टेबल कसरी बनाउने भन्ने फर्मुला हाल्न म सिकाउँछु। त्यही भएपछि तपाईहरुले चाहिँ र तपाईहरुलाई सिटै चाहियो भने पनि कमेन्ट गर्नु होला। कमेन्ट बक्समा कमेन्ट गरिसकेपछि मैले चाहिँ सिटै पठाउँछु, तपाईहरुलाई गाह्रो हुँदैन। हेर्नुस् त मैले बिरुवा 3टा इन्ट्री गरेँ E9 मा, त्यसलाई चाहिँ 3 ले डिभाइड गरेको छु। 3 नम्बर अफ स्याम्पल प्लट मेरो हो। जतिवटा तपाईहरुको ब्लकमा स्याम्पल प्लट छ त्यतिले चाहिँ तपाईहरुले डिभाइड गर्नु होला। मेरो चाहिँ हेर्नु त 1 2 3 वटा स्याम्पल प्लट छ, मैले 3 ले डिभाइड गरेँ। त्यसपछि यहाँ 1000 ले मल्टिप्लाई गरेँ, किनभने 10 मिटर स्क्वायरमा 3 वटा बिरुवा भेटिन्छ भने 1 हेक्टरमा कति भेटिन्छ भने कन्भर्ट गर्नलाई 10 ले चाहिँ 10,000 ले डिभाइड गर्दा 1000 भेट्यो। 1000 ले चाहिँ 1 लाई मल्टिप्लाई 1000 चाहिँ हुन्छ भन्ने कुरा चाहिँ युनिटरी मेथड युज गरेर सिम्पल कुरो तपाईहरुले बुझ्नुहुन्छ। यसरी चाहिँ हालिएको र यसरी एनालाइसिस गरिएको
यो यताको भयो भनेपछि अब स्याप्लिङमा पनि त्यही कुरो हुन्छ। स्याप्लिङको साइज चाहिँ 25 मिटर स्क्वायर हो भनेपछि 25 मिटर स्क्वायर भइसकेपछि स्याप्लिङको साइज हो भने हामीले चाहिँ 25 ले 10,000लाई डिभाइड गर्छौँ भने 400 हुन्छ भनेपछि अर्कोमा चाहिँ लात्रा प्रति प्लट निकाल्नलाई चाहिँ नम्बर स्याम्पल प्लट 3 हो भनेपछि 3 ले नै डिभाइड गर्ने हो। तर प्रति हेक्टरमा चाहिँ त्यहाँ चाहिँ 1000 ले मल्टिप्लाई गरेको थियौँ, यहाँ चाहिँ 400 ले मल्टिप्लाई गर्नुपर्छ र 400 ले मल्टिप्लाई गरेपछि पर हेक्टरको डाटा आउँछ। यहाँ चाहिँ मैले चाहिँ टोटल सममा चाहिँ राम्रो कमसल जुन देख्नु भएको छ त्यो मैले लेख्नुभन्दा लेख्दा कहिलेकाहीँ मिस्टेक लेखिएला के होला भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ इफ कन्डिसनको फर्मुला युज गरेको छु। मैले यहाँ भ्यालु चेन्ज हुने बित्तिकै यता चेन्ज हुन्छ भने त केही भ्यालु छैन, कस्तो मात्र छ भने कमसल छ, 2000 कम बिरुवा भयो भने कमसल हुन्छ भन्छ। त्यही भएर कमसल देखिया छ। हेर्नुहोस् अब सम गर्दाखेरि कति आउँछ मेरो भ्यालु, कोस्ट ब्राकेट सम इक्वल्स टु दिने, सममा जाने, सिलेक्ट गर्ने रेन्ज अनि कोस्ट ब्राकेट गरेपछि यो 16,000 आयो भनेपछि यो राम्रो भयो। 5,000 भन्दा माथि भयो भने राम्रो भनिन्छ, बिरुवाको अवस्था राम्रो भनिन्छ। मेरो यो ब्लकमा 16,000 छ भनेपछि के भयो भनेपछि मेरो बिरुवाको अवस्था राम्रो छ यो ब्लकमा, यसै देखिन्छ। मैले चाहिँ यसरी अब चेन्ज गरेँ, म्यानुअली चेन्ज गर्दैछु। म्यानुअली चेन्ज गर्दा के हुन्छ भने मैले चाहिँ तपाईँलाई देखाउनलाई चाहिँ मैले 2000 राखिरहेको छु। ल 2001 राखेँ भनेपछि के भयो भनेपछि ठिकै भयो। 2000 भन्दा माथि भयो भने त के भन्छ भनेपछि ठिकै हुन्छ। त्यही भएर 1 मात्र थमिने भए पनि के देखियो भने ठिकै देखियो भनेपछि मेरो फर्मुलाले राम्रो काम गरिरहेछ। यसरी फर्मुला भइसक्यो भने आफूले चाहिँ कहिलेकाहीँ चाहिँ काम गर्दै जा केही छुट्ने हुन्छ, त्यो छुट्दैन, फर्मुलाले कभर गरिरहेको हुन्छ। आफ्नो ध्यान नचाला, कहिलेकाहीँ हतार हुनसक्छ। त्यही भएर चाहिँ सक्कुभर चाहिँ एक्सेलमा चाहिँ जति सक्छ फर्मुला युज गर्न सक्यो भने र समय समय चाहिँ फर्मुला पनि चेक गरिराख्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने फर्मुला बिग्रिया हुनसक्छ। हेर्नुहोस् मैले चाहिँ 3 ले डिभाइड गरिरहेको छु, त्यो यता 400 मैले अघि नै भनिसकेँ। 400 किन गरेँ भने यहाँ 1000 गरेँ, त्यहाँ 400 गरेँ, 25 ले 10,000ले गर्दा 400 हुन्छ। पर हेक्टर डाटा निकाल्न चाहिँ म 400 गुणा गरेर पर हेक्टर डाटालाई निकालेँ भनेपछि अब पुनरुत्पादन भनेको के हो भने रिजेनेरेसन सिडलिङ र स्याप्लिङ दुइटै हो। त्यसरी दुइटैको चाहिँ पर हेक्टर डाटालाई चाहिँ मैले जोडेर यता ल्याएँ भनेपछि यो मेरो चाहिँ फुल डाटा आयो। यसरी चाहिँ निकाल्न सकिन्छ। यता हेर्नुहोस् त मैले यहाँ ठिकै लेखेको छु। यहाँ पनि डाटा अब चेन्ज भयो भने यहाँको डाटा चेन्ज भयो भने हेर्नुहोस् त 800 भन्दा कम भयो भने कमसल हुन्छ स्याप्लिङ, र यहाँ हेर्नु त 700 लेख्ने बित्तिकै कमसल भयो। 800 लेखिने कमसलै आयो, तर 801 लेख्ने बित्तिकै हेर्नु त ठिकै आयो, किन 800 भन्दा माथि गयो। 800 देखि 2000 सम्म भयो भने ठिकै हुन्छ स्याप्लिङको अवस्था। भनेपछि 2000 भन्दा माथि भयो भने राम्रो हुन्छ। 2000 लेखे ठिकै छ, 2001 गर्ने बित्तिकै राम्रो आयो नि त। यो जस एक्सेल डाटा हाम्रो फर्मुलाले चाहिँ काम गरिरहेछ, फर्मुला ठिक छ भन्ने देखिन्छ। र फर्मुला चाहिँ एक्सेलमा चाहिँ धेरै काम गर्दै चाहिँ बिग्रिन सक्छ। त्यो फर्मुला चाहिँ समयसँग चेक गरिराख्नुपर्छ। र हेर्नुहोस् फेरि मैले यता चाहिँ डाटाहरू इन्ट्री गर्दैछु, फिल्ड डाटा मैले डाटा इन्ट्री गर्दैछु। स्पेसिसको नाम पनि टाइप गर्नुपर्ने हो, तर मैले चाहिँ टाइम बढी कन्ज्युमिङ हुन्छ भनेर टाइप गरिनँ। मैले चाहिँ त्यही नाम राखेँ। तपाईँको फिल्डमा भएको डाटा अनुसारको तपाईँ स्पेसिस टाइप गर्नुहोस् र त्यसरी गर्नुहोस्। र मैले यसो गरिसकेँ, अब यसरी चाहिँ हुँदैछ। मैले चाहिँ यहाँ अब तपाईँहरूले त्यहाँ पनि 3वटा स्याम्पल प्लट, यहाँ 3वटा स्याम्पल प्लट भनेर भन्नु होला। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ 4वटा स्याम्पल प्लट बनाउन लागेको। तपाईँको जतिवटा स्याम्पल प्लट छ यो कुनै ब्लकमा त्यतिवटा स्याम्पल प्लटको भिन्दा भिन्दै डाटा इन्ट्री गर्नुहोस्। त्यसले गर्दा के हुन्छ भने रिजल्ट राम्रो देखिन्छ। डाटाहरू पनि फिल्डबाट यसै डाटा आएछ भन्ने पनि रिफ्लेक्ट हुन्छ कार्ययोजनामा। अनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ बुझ्न पनि सजिलो हुन्छ, अरूले नि बुझ्छ, तपाईँहरूलाई पनि यो काम गर्न चाहिँ सजिलो हुन्छ। एज होलमा गऱ्यो भने नि हुन्छ हैन। एउटा ब्लकको एज होलमा चाहिँ डाटा हाल्ने, चिलाउने 5वटा प्लटमा 50वटा पनि 50वटा जोडे एकै ठाउँ एनालाइसिस गरे नि हुन्छ। तर के समस्या अलि चाहिँ त्यो राम्रो देखिँदैन। हामी फिल्डबाट लिएर आएको डाटाहरू कार्ययोजनामा हाल्नै पर्छ। त्यही भएर चाहिँ यसरी हालिदियो भने अर्को सिट नराखिकन यसबाट काम गरे नि हुन्छ। किनभने यही मेन डाटा हाम्रो फिल्डबाट आएको डाटाहरू मैले कस्तो धेरै हेर्नु त स्पेसिस यहाँ ताने र सर्लक्क ताने भनेपछि यता जे टाइप गरेको छु मैले त्यही आउँछ क्या, उसको सिधा त्यही आउँछ। अब मैले चाहिँ यहाँ भ्यालु हालेँ, हेर्नु त मेरो भ्यालु यसो चेन्ज हुँदैछ।
मैले यहाँ के गरेँ 4वटा स्याम्पल प्लट बनाएँ, अहिले डाटा पनि हालेँ। अब त 400ले गरेछ, 3ले गरेछ। अब यहाँ चाहिँ त्यो उताको सम हो, पर हेक्टर सिलिङ र सेफ्टिङको सम हो। यहाँ चाहिँ फर्मुला हालेकै छ, थाहा छ तपाईँलाई। इफ कन्डिसन फर्मुला हालेको छु, जसले गर्दा चाहिँ त्यो कन्डिसन अनुसार यहाँ चाहिँ रिफ्लेक्ट हुन्छ। गुड, पुवर, मिडियम र पुवरको चाहिँ रिफ्लेक्सन चाहिँ उता हुन्छ। यसरी चाहिँ सिडलिङ र सेप्लिङको आधारमा चाहिँ मैले गरेको छु। इफ कन्डिसनको फर्मुला तल मैले राखिदिएको थिएँ, त्यो फर्मुला हेर्नु होला तपाईँहरू युज गर्नलाई। यसरी चाहिँ मैले चाहिँ अन्त अब यो चेक गर्नु त तपाईँ। अब यहाँ मेरो टोटल र यो टोटलले के रिफ्लेक्ट गर्छ, यहाँको भ्यालु र त्यहाँ मेरो टोटल आएको भ्यालुसँगको रिफ्लेक्सन जुन कन्डिसन छ, यहाँको कन्डिसनमा मिट भएको छ कि नै हेर्नुहोस्, ठिक्क छ, मिलिरहेछ, राम्रो हुनुपर्ने ठाउँमा राम्रो छ कमसँग। मैले चाहिँ अब यसलाई चाहिँ यो त मेरो ब्लक वाइजको पर हेक्टर डाटा आयो, तर मलाई चाहिँ स्पेसिस वाइज चाहियो डाटा, स्पेसिस वाइज डाटा चाहियो। यो ब्लक नम्बर 1 मा चाहिँ कुन स्पेसिस पर हेक्टर कति छ भन्ने हेर्नलाई चाहिँ मैले के गरेँ, यताको स्पेसिसलाई कस्तो धेरै उता राखेँ, अनि बिरुवाको सङ्ख्या र लात्रा सङ्ख्या पर हेक्टरको डाटाहरूलाई पनि मैले बाहिर यता लिएर गएँ। यसलाई चाहिँ सर्लको सिलेक्ट गरेर तानेँ भनेपछि मेरो चाहिँ सब डाटा यहाँ आयो। अब यो डाटालाई चाहिँ मैले पाइभटमा चलाउँछु। एक्जिस्टिङ सिटमा मैले काम गर्ने भए, त्यसो मैले चलाएँ। अघि चाहिँ तपाईँहरूले चाहिँ एउटामा चाहिँ बिरुवा र रात्राको सङ्ख्या तल आएन देखिनु भयो, नआएको देखियो। त्यो भनेको मैले तान्दा चाहिँ तानिनँ, त्यही भएर त्यस्तो आएको हो। ताने भए त्यस्तो हुन्थेन, त्यही भएर तपाईँहरूले चाहिँ त्यो ध्यान दिनु होला। मैले चाहिँ त्यहाँ भन्नलाई चाहिँ त्यो यसो गरेको हो, किनभने मैले पनि त्यहाँ भनेर नछुटोस् भनेर तपाईँहरूको कस्तो कस्तो मिस्टेक हुनसक्छ त्यो देखाउनलाई चाहिँ तपाईँले जे डाटा छोड्नुहुन्छ त्यो चाहिँ त्यहाँ पाइभट टेबलमा आउँदैन। त्यही भएर चाहिँ तपाईँहरूले कति डाटालाई एनालाइसिस गर्ने त्यो नछोटिकन सिलेक्ट गर्नु होला। अब मैले वृद्धिमा कन्भर्ट गरेँ, स्पेसिस आउँछ त्यहाँ बुझिन्छ। अनि त्यसपछि यो पर हेक्टर मेरो डाटा हो। अन्य चाहिँ 4000 छ पर हेक्टर भनेपछि, बिरुवामा भनेपछि लात्रा चाहिँ 400 छ, चिलाउने चाहिँ 4666.66 छ भनेपछि चिलाउने चाहिँ 800 छ लाथ्रामा पर हेक्टर। यो चाहिँ मेरो हाम्रो चाहिँ पर हेक्टर। यो डाटा चाहिँ कति बेला युज हुन्छ भने चाहिँ हामीले चाहिँ फोरेस्टको पर हेक्टर स्टक के छ भन्ने निकाल्नलाई चाहिँ हामीले के गर्छौँ भने चाहिँ जतिवटा ब्लक छ ब्लक वाइजको पर हेक्टर निकाल्छौँ यसरी पाइभट। यो डाटालाई फेरि सम गर्छौँ पाइभट टेबलबाट स्पेसिस वाइज जोड्छौँ। मैले ब्लक 2 को नै निकाल्न लाग्छु। अब यहाँ हेर्नुहोस्, निकाल्छौँ र नम्बर अफ स्याम्पल प्लटले डिभाइड, टोटल जोडिएको डाटालाई चाहिँ नम्बर अफ स्याम्पल प्लटले डिभाइड गर्छौँ। डिभाइड गरिसकेपछि जे डाटा हुन्छ त्यो भनेको हाम्रो पर हेक्टर डाटा हो। फरेस्टलाई रिफ्लेक्ट गर्छ त्यसले। ब्लकको डाटालाई जोडेर पर हेक्टर निकालेपछि त्यसले चाहिँ फरेस्टको कन्डिसनलाई रिफ्लेक्ट गर्छ र यो चाहिँ वनको अवस्था कस्तो छ भन्ने बुझ्नलाई, फरेस्टको कन्डिसन के छ भन्ने बुझ्नलाई चाहिँ सम गरेर त्यो निकाल्छौँ र त्यो चाहिँ पछि सिकाउँछु म। अहिले चाहिँ पर ब्लक वाइज डाटा निकाल्न मात्र सिकौँ र यसलाई प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूले गरिसकेपछि तपाईँहरूलाई एउटा थाहा हुन्छ र त्यसपछि ट्रीको एनालाइसिस सिकिसकेपछि अनि समराइज गर्न सिकाउँछु। त्यो भइसकेपछि स्टेप वाइज सिक्दै जाँदा चाहिँ सिकिन्छ मजाले। नभए एकैपटक धेरै कुरो भनिदिउँ भने गाह्रो हुन्छ, तपाईँहरूलाई बुझ्न नि गाह्रो हुन्छ, अनि त्यसपछि त्यो झन् काम नलाग्ने हुन्छ। त्यही भएर स्टेप वाइज बुझ्दै जानुहोस्। यो चाहिँ पर हेक्टर ब्लक नम्बर 2 मा चाहिँ स्पेसिस वाइज पर हेक्टर मैले यहाँ डाटा लिएर आएँ। अब मलाई फरेस्टको कन्डिसन चाहियो भने यो दुईटै डाटालाई जोड्छु म। फेरि त्यसपछि नम्बर अफ ब्लकले डिभाइड गर्छु। मेरो यहाँ 2टा ब्लक छ भने चाहिँ 2ले प्रत्येक डाटालाई आएको डाटालाई डिभाइड गर्छु भनेपछि त्यो मेरो चाहिँ रियल डाटा आउँछ। त्यो डाटा भनेको फरेस्टलाई रिफ्लेक्ट गर्छ। यो चाहिँ ब्लकलाई रिफ्लेक्ट गरिरहेछ। यसले ब्लकको अवस्था कस्तो छ, हामीले चाहिँ कार्ययोजना बनाउँदाखेरि ब्लक वाइज कस्तो छ अवस्था त्यो थाहा पाएर गर्ने हो। अब यहाँ हेर्नु तपाईँको मैले चाहिँ अघि 4वटा स्याम्पल प्लट चाहिँ 4वटा बनाएँ, तर मैले चाहिँ 3 मात्र हालेको थिएँ। तपाईँलाई भन्नलाई चेन्ज गर्नलाई यसरी चेन्ज गर्नु होला तपाईँहरू भनेर
कहिले अब यो मेरो मिस्टेक थियो र मैले इक्वल्स टु दिएर डाटाहरू लिएर आएको भए एउटा ठाउँ चयन गर्नु बित्तिकै मेरो सब डाटा चेन्ज भइरहेछ, आफै चेन्ज भइरहेछ, मैले केही गर्नु परेन। मैले यहाँ चेन्ज गरेँ, अब अन्तको डाटा फेरि चेन्ज गर्नु पर्ला के भयो भनेर टेन्सन लिनु पर्दैन, मेरो सब डाटा चेन्ज हुन्छ। र म पाइभट टेबलमा आएर रिफ्रेस हेर्नु त मेरो टोटलसँग बिग्री छैन नि, मिल्या छैन, किनभने यो पाइभट टेबलमा चाहिँ 3ले डिभाइड गर्दाको डाटा हो भनेपछि स्याम्पल प्लट त मेरो 4वटा गर्नुपर्ने 4ले हो, त्यो मिस्टेक भएको थियो, त्यही भएर त मैले यहाँ रिफ्रेस गरेँ। रिफ्रेस गरिसकेपछि के हुन्छ हेर्नुहोस् त अब डाटा मेरो मिल्यो है। त्यही भएर चाहिँ यसरी चाहिँ कहिलेकाहीँ मिस्टेक भयो भने यसरी चाहिँ रिफ्रेस गर्नु होला, पाइभट टेबलमा डाटा एक्ज्याक्ट हुन्छ र इक्वल्स टुमै काम गर्नु होला है त। ओके।